जय श्रीमन्नारायण। अखिल हेय प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्याम सुंदर द्वारा अधिष्ठित पावन श्री पुरुषोत्तम मास भगवान श्री श्याम सुंदर का चरण कमल में साष्टांग प्रणति गर्दै समस्त पूर्वाचार्यहरूका श्री चरण में साष्टांग प्रणति गर्दै स्वाचार्य चरण कमल में वंदना गर्दै सम्पूर्ण भक्त भागवतहरूलाई यथोचित वन्दन गर्दै भगवत कृपाद्वारा प्राप्त यस वाणीलाई भगवत चर्चामा लगाउन प्रयत्न गरिँदैछ। यस्तो पवित्रतम महिना पुरुषोत्तम मासको आज हामी 5औं दिनमा छौँ। 5औं दिन पुरुषोत्तम मास महात्म्य श्रवण गरिरहेका छौँ। 5औं अध्यायको पाठलाई हामी पहिले श्रवण गर्नेछौँ, तत्पश्चात कथा गङ्गामा प्रवेश गर्नेछौँ। ओम श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अथ पंचमोऽध्यायः। नारद उवाच किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतितम् अधिमासं तपोनिधे। किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतितम् अधिमासं तपोनिधे। श्रीनारायण उवाच शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा नघ धन्योऽसि त्वं मुनिश्रेष्ठ यन्मां पृच्छसि सत्कथां। श्रीकृष्ण उवाच शृणु तत्रत्यवृत्तान्तं प्रवक्ष्यामि तवाग्रतः नेत्रकोणसमादिष्टस्तदानीं हरिणार्जुन बीजयामास पक्षेण तं मासं मूर्छितं खगः उत्थितः पुनरेवाह नैतन्मे रोचते विभो। अधिमास उवाच पाहि पाहि जगद्धातः पाहि विष्णो जगत्पते उपेक्षसे कथं नाथ शरणं मामुपागतम्। इत्युक्त्वा वेपमानं तं विलपन्तं मुहुर्मुहुः तमुवाच ऋषिकेशो वैकुण्ठनिलयो हरिः। श्रीविष्णुरुवाच उत्तिष्ठोत्तिष्ठ भद्रन्ते विषादं वत्समा कुरु त्वद्दुःखं दुर्निवार्यं मे प्रतिभाति निरीश्वर। इत्युक्त्वा मनसि ध्यात्वा तदुपायं क्षणं प्रभुः विनिश्चित्य पुनर्वाक्यम् उवाच मधुसूदनः। श्रीविष्णुरुवाच वत्सा गच्छ मया सार्धं गोलोकं योगिदुर्लभं यत्रास्ते भगवान् कृष्णः पुरुषोत्तम ईश्वरः। गोपिकावृन्दमध्यस्थो द्विभुजो मुरलीधरः नवीननीरदश्यामो रक्तपङ्कजलोचनः शरत्पूर्णेन्दुसौन्दर्यसमशोभायुताननः कोटिकन्दर्पलावण्यलीलाधाममनोहरः पीताम्बरधरः स्रग्वी वनमाला विभूषितः सद्रत्नभूषणः प्रेमभूषणो भक्तवत्सलः चन्दनोक्षितसर्वाङ्गः कस्तूरी कुङ्कुमान्वितः श्रीवत्सवक्षाः सम्भ्राजत् कौस्तुभेन विराजितः सद्रत्नसाररचितकिरीटी कुण्डलोज्ज्वलः रत्नसिंहासनारूढः पार्षदैः परिवेष्टितः स एव परमं ब्रह्म पुराणपुरुषोत्तमः स्वेच्छामयः सर्वबीजः सर्वाधारः परात्परः निरीहो निर्विकारश्च परिपूर्णतमः प्रभुः प्रकृतेः पर ईशानो निर्गुणो नित्यविग्रहः गच्छावस्तत्र त्वद्दुःखं श्रीकृष्णो व्यपनेष्यति। श्रीनारायण उवाच इत्युक्त्वा तं करे कृत्वा गोलोकं गतवान् हरिः अज्ञानान्धतमोध्वंसं ज्ञानवर्त्मप्रदीपकं ज्योतिस्वरूपं प्रलये पुरासीत् केवलं मुने सूर्यकोटिनिभं नित्यम् असंख्यं विश्वकारणं विभो स्वेच्छामयस्यैव तज्ज्योतिरुल्बणं महत् ज्योतिरभ्यन्तरे लोकत्रयमेव मनोहरं तस्यैवोपरि गोलोकः शाश्वतो ब्रह्मवन्मुने
त्रिकोटियोजनायामो विस्तीर्णो मण्डलाकृतिः तेजस्वरूपः सुमहद्रत्नभूमिमयः परः अदृश्यो योगिभिः स्वप्ने दृश्यो गम्यश्च वैष्णवैः ईशेन विधृतो योगैः अन्तरिक्षस्थितो वरः आदिव्याधिजरा मृत्यु शोकभीतिविवर्जितः सद्रत्नभूषितासङ्ख्यमन्दिरैः परिशोभितः तदधो दक्षिणे वामे 50 कोटिविस्तरात् वैकुण्ठः शिवलोकश्च तत्समः सुमनोहरः कोटियोजनविस्तीर्णो वैकुण्ठो मण्डलाकृतिः लसत्पीतपटा रम्या यत्र तिष्ठन्ति वैष्णवाः शङ्खचक्रगदा पद्मा श्रियाजुष्टचतुर्भुजाः स्त्रियो लक्ष्मीसमाः सर्वाः कूजन्नूपुरमेखलाः वामेन शिवलोकश्च कोटियोजनविस्तृतः लयशून्यश्च सृष्टौ च पार्षदैः परिवारितः निवसन्ति महाभागगणा यत्र कपर्दिनः भस्मोद्धूलितसर्वाङ्गा नागयज्ञोपवीतिनः अर्धचन्द्रलसद्भालाः शूलपट्टिशपाणयः सर्वे गङ्गाधरासूरास्त्र्यम्बका जयशालिनः गोलोकाभ्यन्तरे ज्योतिः अतीव सुमनोहरं परमाह्लादकं शश्वतपरमानन्दकारणं ध्यायन्ति योगिनः शश्वतयोगेन ज्ञानचक्षुषा तदेवानन्दजनकं निराकारं परात्परं तज्ज्योतिरन्तरे रूपम् अतीव सुमनोहरम् इन्दीवरदलश्यामं पङ्कजारुणलोचनं कोटिशारदपूर्णेन्दु शश्वच्छोभायुतो ननं कोटिमन्मथसौन्दर्यलीलाधाममनोहरम् द्विभुजं मुरलीहस्तं सस्मितं पीतवाससं श्रीवत्सवक्षसं भ्राजत् कौस्तुभेन विराजितं सद्रत्नकोटिखचितकिरीटकटकोज्ज्वलं रत्नसिंहासनस्थं च वनमालाविभूषितं तदेव परमं ब्रह्म पूर्णं श्रीकृष्णसंज्ञकं स्वेच्छामयं सर्वबीजं सर्वाधारं परात्परं किशोरवयसं शश्वतगोपवेशविधायकं कोटिपूर्णेन्दुशोभाढ्यं भक्तानुग्रहकारकं निरीहं निर्विकारं च परिपूर्णतमं प्रभुं रासमण्डलमध्यस्थं शान्तं रासेश्वरं हरिं मङ्गलं मङ्गलार्हं च सर्वमङ्गलमङ्गलं परमानन्दराजं च सत्यमक्षरमव्ययं सर्वसिद्धेश्वरं सर्वसिद्धिरूपं च सिद्धिदं प्रकृतेः परमीशानं निर्गुणं नित्यविग्रहम् आद्यं पुरुषमव्यक्तं पुरुहूतं पुरुष्टुतं नित्यं स्वतन्त्रमेकं च परमात्मस्वरूपकं ध्यायन्ते वैष्णवाः शान्ता शान्तं शान्तिपरायणम् एवं रूपं परं बिभ्रद् भगवान् एक एव सः श्रीनारायण उवाच एवमुक्त्वा ततो विष्णुः अधिमाससमन्वितः गोलोकम् अगमत् विरजो वेष्टितं परं सूत उवाच इति रयित्वा गिरमात्तसत्क्रिये मुनीश्वरे तूष्णीमवस्थिते मुनिः जगादवाक्यं विदिजो महोत्सवात् शुश्रूषुरानन्दनिधेर्नवः कथाः इति रयित्वा गिरमात्तसत्क्रिये मुनीश्वरे तूष्णीमवस्थिते मुनिः जगादवाक्यं विदिजो महोत्सवात् शुश्रूषुरानन्दनिधेर्नवः कथाः। हरिः ओं तत्सत्। श्रीबृहन्नारदीयपुराणे श्रीनारायणनारदसंवादे पुरुषोत्तममासमाहात्म्ये विष्णोर्गोलोकगमनं नाम पंचमोऽध्यायः। श्रीहरये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
प्रारम्भबाट हिजोसम्मका प्रसङ्गहरूलाई हामी संक्षेपमा पुनः श्रवण गरेर आजका विषयमा प्रवेश गर्नेछौँ। कथानकको प्रारम्भ हुन्छ नैमिषारण्य क्षेत्रमा ऋषिहरू यज्ञ गरेर बस्नुभएको छ। सुतजीको आगमन भयो। प्रणाम गरे ऋषिहरूले। सुतजीलाई कहाँबाट आउनुभयो, कसरी आउनुभयो जिज्ञासा गर्नुभयो ऋषिहरूले र लोक कल्याणका लागि शास्त्रको सार बताइदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। सुतजीले बताउनुभयो तीर्थाटनका निमित्त म दक्षिण उत्तर भारत सर्वत्र विचरण गर्दै हस्तिनापुर पुगेँ। त्यसबेला महाराज परीक्षितजीलाई ऋषिकुमारको श्राप परिसकेको रहेछ। राज्य त्याग गरेर उहाँ सुकताल क्षेत्रमा जानुभएको, ऋषिहरू पनि पुग्नुभएको मैले खबर पाएँ। म पनि त्यहाँ पुगेँ। त्यस समयमा सुखदेव स्वामीजीको आगमन भयो। सुखदेव स्वामीजीबाट भागवत श्रवण गर्नुभयो परीक्षितजीले। हामी सबै ऋषिहरूका साथमा श्रवण गऱ्यौँ। 7 दिन पछाडि कथा समाप्ति भइसकेपछि परीक्षितजीको वैकुण्ठ गमन भयो। त्यो सुनेर म यहाँ आउँदैछु तपाईँहरूको दर्शन गर्नका निमित्त। ऋषिहरूले भन्नुभयो त्यो प्रसङ्गलाई त्यहीँ राखौँ सुतजी महाराज। हजुरले व्यासजीका श्रीमुखबाट धेरै शास्त्र सुन्नुभएको छ। तमाम शास्त्रहरूको सार के हो त्यो हामीलाई आज्ञा गरिबक्सियोस्। जीवात्माको कल्याण केले गर्छ त्यो बताइदिबक्सियोस् आफ्ना बुद्धिद्वारा निश्चय गरेर। ऋषिहरूको प्रार्थना सुनिसकेपछि सुतजीले भगवान् नारायण र नारदजीको संवादलाई सुनाउन प्रारम्भ गर्नुहुन्छ। नारदजी भगवानको दर्शनका निमित्त बद्रीका आश्रम जानुभयो। भगवान् नारायणलाई प्रणाम गर्नुभयो। लोक कल्याणका निमित्त यस्तै जिज्ञासा गर्नुभएको थियो। भगवान् नारायणले भन्नुभयो पुरुषोत्तम नाम गरेका महिनामा भगवान् पुरुषोत्तमको आराधना गर्ने त्यस्ता भक्तलाई सबै प्रकारको अभिष्ट भगवानले प्रदान गर्नुहुन्छ। धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारका पुरुषार्थ भगवानले प्रदान गरिबक्सन्छ। नारदजीले जिज्ञासा गर्नु भगवानसँग पुरुषोत्तम भनेका कस्ता देवता हुनुहुन्छ, पुरुषोत्तम मास भनेको के हो, कसरी व्रत गर्नुपर्दछ, कसरी भगवान प्रसन्न हुनुहुन्छ, कस्ता कस्ता फल मिल्दछन्। त्यस पछाडि नारदजीलाई सम्बोधन गर्दै भगवान् नारायणले भगवान श्रीकृष्ण र पाण्डवहरूको संवादलाई सुनाउन प्रारम्भ गर्नुभएको छ। छलपूर्वक जुवामा हराइएका पाण्डवहरू काम्यक वनमा हुनुहुन्छ। भगवान् धेरै समय पछाडि ऋषिहरूलाई साथमा लिएर पाण्डवहरूसँग भेट्न जानुभयो। अत्यन्तै हर्षित भएर पाण्डवहरूले भगवानको वन्दना गरे। पाण्डवहरूको यस्तो दुर्दशा देखेर सुकेको शरीरभरि रौँ यो कष्टलाई देखेर भगवान् कौरवलाई मार्नका निमित्त भनेर एकदमै क्रोधाग्निमा प्रकट हुनुभयो। डरलाग्दो स्वरूप छ भगवानको। सारा पाण्डव थरथर काँपेका छन्। युधिष्ठिर महाराज र द्रौपदीजीको प्रेरणाले अर्जुनजी भगवानका चरणमा परेर वन्दना गर्नुहुन्छ। प्रभु, जसरी मच्छरले दुःख दियो भन्दा घरमा आगो लगाउनु बुद्धिमत्ता हुन्न, त्यस्तै हामी जस्ता भक्तहरू तमाम छौँ यस लोकमा। हजुरको यो क्रोध अग्निले यो लोक जल्ने हो भने केवल कौरव मात्र मर्ने होइन, हामी सबै पनि समाप्त हुन्छौँ। त्यसकारण हजुर यो क्रोधलाई शान्त गर्नुहोस्। अर्जुनजीले प्रार्थना गरिसकेपछि बिस्तारै बिस्तारै भगवानको क्रोध शान्त भयो। र त्यस समयमा पाण्डवहरूले पनि यही जिज्ञासा गरेका थिए। पुरुषोत्तम मास विषयक भगवान् त्यसको उपदेश प्रारम्भ गर्नुभएको छ। त्यही संवादलाई भगवान् नारायण नारदजीलाई सुनाउँदै आउनुभएको छ। अधिक मासको सृष्टि भयो। स्वामी छैनन्, देवता छैनन्, यो मलमास हो भनेर सबैले तिरस्कार गरे। अत्यन्त दुःखी भएको अधिक मास ब्रह्मा वैकुण्ठमा पुगेर भगवानका अघिल्तिर गएर बार बार पुकार गर्दछ। भगवानले सोध्नुभयो बाबु तिमीलाई के भयो? यहाँ त कोही दुःखी हुन्नन्, कसैलाई पीडा हुन्न, किन चिन्तित छौ? उसले आफ्नो उत्पत्तिको र आफ्नो तिरस्कार भएको सबै परिघटनाहरूलाई सुनाउँदै आयो। प्रभु, यदि हजुरले रक्षा गरिबक्सन नभने हजुरका अघिल्तिर म प्राण त्याग गरिदिन्छु। मरिष्येहम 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 तवाग्रतः, हजुरकै अघिल्तिर म प्राण त्यागिदिन्छु। यसो भनेर मूर्छित परेको त्यो अधिक मास त्यसलाई भगवानले दृष्टिपात गरिदिनु भयो। आजका प्रसङ्गमा 5औं अध्यायमा नारदजीले सोध्नुहुन्छ भगवान् नारायणसँग, प्रभु किमुवाच महाभाग श्रुत्वा तद्वचनं हरिः चरणाग्रे निपतितम अधिमासम तपोनिधे। आफ्ना चरणका अघिल्तिर आएर पछारिएको त्यो मूर्छित अधिक मासलाई भगवानले के भनेर सम्झाउनु भयो? भगवान् नारायण भन्नुहुन्छ, नारदजी सुन्नुहोस्,
भगवान श्रीकृष्णले यही उपदेश दिनुभएको छ पाण्डवहरूलाई। भगवानले भन्नुभयो, हे अर्जुन सुन्नुहोस्, त्यस समयमा भगवान श्री विष्णुले त्यो अधिक मासलाई यसो हेरेर गरुडजीलाई सङ्केत गरिदिनु भयो, गरुडजी यिनको रक्षा गर्नुहोस्। गरुडजी जानुभयो, आफ्ना पङ्खले उनलाई त्यो अधिक मासलाई पङ्ख लगाइरहनु भएको छ, हावा दिइरहनु भएको छ। विजयमास पक्षेण तम मासम मूर्छितम खगः। मूर्छित त्यो अधिक मासलाई पङ्ख लगाइदिनु भयो गरुडजीले। बिस्तारै बिस्तारै ऊ उठ्यो, आँखाबाट आँसु बगिरहेका छन्। उसले भन्यो थरथर काम्दै, प्रभु पाहि पाहि जगद्धाता पाहि विष्णु जगत्पते उपेक्षसे कथम नाथ शरणम मामुपागतम। प्रभु मेरो रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। हजुर जगतका रक्षक हुनुहुन्छ, जगतका पति हुनुहुन्छ, मेरो मात्रै किन उपेक्षा गर्नुहुन्छ हजुरले? हजुरका शरणमा आएको छु। थरथर थरथर काँपिरहेको छ। भगवानले भन्नु, बाबु चिन्ता नगर, उठ उठ, कुनै दुःख तिमीले मानिरहनु पर्ने छैन। तिम्रो दुःखको निवारणका लागि मैले केही उपाय सोचिसकेको छु। तिम्रा कोही ईश्वर छैनन्, स्वामी छैनन्, त्यस कारणले तिमी चिन्तित भएका छौ होइन? आऊ मेरा साथमा जाउँ। एक स्वरूपले म गोलोकमा निवास गर्दछु। गोलोकमा गएर त्यो स्वरूपको दर्शन गरेर तिम्रो यो चिन्ताको त्यहाँ उचित औषधि बन्दछ, औषधि हुनेछ। आऊ। भगवान श्री नारायणले रमा वैकुण्ठबाट गोलोक जानका निमित्त अधिक मासलाई आज्ञा गर्दै हातमा समाउनु भयो। उहाँले भन्नुभयो, त्यहाँ मेरो यस्तो स्वरूप छ, गोपिका वृन्द मध्यस्थः द्विभुजो मुरलीधरः। धेरै धेरै गोप गोपीगणका बिचमा दुई भुजा लिएर मुरली धारण गरेर भगवान श्रीकृष्णको स्वरूपले त्यहाँ पर्न लागेको मेघको जस्तो अत्यन्तै श्यामलो वर्ण, त्यसै गरी फक्रिएका कमलदल जस्ता लाल लाल नेत्रहरू, त्यस्तो स्वरूपले भगवान श्रीकृष्ण उहाँ रहनुहुन्छ। करोडौँ करोडौँ कन्दर्प कामदेवको पनि सौन्दर्यलाई मात गर्ने त्यस्तो सुन्दर स्वरूप भगवानको छ। पीताम्बर धारण गर्नुभएको छ, वनमाला धारण गर्नुभएको छ, उत्तम रत्नहरूको आभूषण लगाउनु भएको छ। प्रेम भक्तिरूपी आभूषणले विभूषित हुनुहुन्छ भगवान। भक्तमाथि दया गरेर रहने भगवानका श्री विग्रहमा सर्वत्र चन्दन लेपित भएको छ। श्रीवत्स चिन्हले चिन्हित हुनुहुन्छ प्रभु। कौस्तुभ मणि लगाउनु भएको छ, किरीट कुण्डल रत्न सिंहासनमा बस्नु भएको छ, पार्षदहरू हुनुहुन्छ। उहाँलाई नै परब्रह्म परमात्मा पुरुषोत्तम भनेर शास्त्रले बताएका छन्। सैव परमं ब्रह्म पुराण पुरुषोत्तमः स्वेच्छामयः सर्वबीजः सर्वाधारः परात्परः। सबैका रक्षक, आफ्नो इच्छा अनुसार अनेक प्रकारका रूप धारण गर्न सक्ने, जगतका एकमात्र बीज, जगतका एकमात्र आधार त्यस्ता भगवान, प्रकृति मण्डलबाट टाढा, सबैका ईश्वर, प्रकृतिका सत्वरज तमह गुणले रहित, नित्य मङ्गल विग्रहले युक्त भएका भगवान श्रीकृष्ण, उहाँका सन्निधिमा हामी जानुपर्छ। यति भनेर भगवानले त्यो अधिक मासको हात समाउनु भयो। श्री वैकुण्ठबाट, रमा वैकुण्ठबाट गोलोक प्रस्थान गर्नुहुन्छ। इत्युक्त्वा तं करे कृत्वा गोलोकम गतवान हरिः। जहाँ कुनै प्रकारको अज्ञान रूपी अन्धकार छैन, ज्ञान रूपी प्रकाश छ, ज्योति स्वरूप छ, त्यस्तो धाम, करोडौँ करोडौँ सूर्यको तेज जस्ता तेजले रञ्जित भएको त्यस लोक, त्यहाँ पुग्नुभयो भगवान। जाँदै हुनुहुन्छ भगवान श्रीकृष्णको त्यस्तो दिव्य धाममा। 3 करोड योजन विस्तार त्यो गोलोकको यहाँ परिमाण बताइएको छ। त्रिकोटि योजना यामः विस्तीर्णः मण्डलाकृतिः। त्यो एउटा मण्डलको जस्तो आकृति छ, अत्यन्तै तेजस्वी छ, अजड पदार्थहरूद्वारा बनेको रत्नमय भूमि छ। योगीहरूले पनि ध्यानमा पनि त्यसलाई विषय बनाउन सक्दैनन्, परन्तु दृश्यो गम्यश्च वैष्णवैः। वैष्णवजनहरूले भने त्यसलाई सहजै प्राप्त गर्न सक्दछन्। त्यस्तो उत्तम स्थलमा पुर्याउनु भयो भगवानले, जहाँ कुनै प्रकारका मानसिक चिन्ताहरू छैनन्, शरीरमा हुने कष्टहरू छैनन्,
जन्म छैन, मृत्यु छैन, शोक छैन, डर छैन, त्यस्ता दिव्य स्थलमा भगवान सर्वेश्वर नारायणले लिएर जानुभएको छ। त्यसका दाहिने र बायाँपट्टि वैकुण्ठ र शिवलोक दुई लोकहरू छन्। गोलोकका मन्तिर दायाँ र बायाँपट्टि वैकुण्ठ शिवलोकश्च तत्समः सुमनोहरः। अत्यन्तै सुन्दर 1 करोड योजन विस्तारवाला रमा वैकुण्ठ मण्डलकै आकृतिले रहेको। त्यस वैकुण्ठमा चमचम चम्कने पिताम्बरधारी पार्षदहरू रहनुभएको छ, वैष्णवजनहरू, जसले भगवानकै जस्तो स्वरूप बनाउनु भएको छ। शङ्ख चक्र गदा पद्म इत्यादिले युक्त हुनुहुन्छ। त्यहाँका स्त्रीहरू पनि साक्षात् भगवती लक्ष्मीजी समान छन्। स्त्रियो लक्ष्मी समाः सर्वाः कूजन् नूपुर मेखलाः। अनेक प्रकारका आभूषणले सुसज्जित भएका छन्। त्यसै गरी यता शिवलोक, त्यहाँ भगवान शङ्करका आयुधहरूद्वारा विभूषित भएका, भस्म धारण गरेका, अर्धचन्द्र धारण गरेका, त्रिशूल हातमा लिएका, त्यसै गरी हातमा एक रज्जु दाम्लो पनि लिएका, गङ्गालाई शिरमा धारण गरेका, यस्ता यस्ता भगवान शङ्करका पार्षदहरू पनि शिवलोकमा छन्। यता गोलोकका भित्रपट्टि अत्यन्त दिव्य ज्योति, सुमनोहर ज्योति, अति सुन्दर स्वरूपमा भगवान रहनु भएको छ। योगीहरूले जसलाई ध्यानको विषय बनाउन बार बार प्रयास गरिरहेका हुन्छन्। भगवान सर्वाङ्ग सुन्दर श्याम सुन्दर भगवान रहनु भएको छ। इन्दीवरदल श्यामं पङ्कजारुणलोचनं कोटि शारद पूर्णेन्दु शश्वत शोभायुताननम्। करोडौँ कामदेवको शोभालाई पनि मात गर्ने त्यस प्रकारको भगवानको स्वरूप। 2 हात छन्, मुरली लिइबक्सेको छ भगवानले। मन्द मन्द मुस्कुराहटले युक्त हुनुहुन्छ। पिताम्बर धारण गरिबक्सेको छ। रत्नका सिंहासनमा विराजित भइबक्सेको छ, वनमाला धारण गरेर। किशोर वयसम शश्वत गोपवेश विधायकम। भगवानले श्रीकृष्ण स्वरूपमा आफूलाई गोपवेशमै राख्नु भएको छ। किशोर अवस्थाको भगवान भइबक्सन्छ। यति सुन्दर भक्तानुग्रहकातरम। भक्तलाई कति बेला आपत्ति पर्छ र कहिले रक्षा गर्न जाने होला भनेर एकदमै तयार भएर रहनुभएको छ भगवान। कुनै प्रकारको विकार छैन प्रभुका श्री विग्रहमा। कुनै प्रकारका सांसारिक चेष्टाहरू भगवानमा छैनन्। परिपूर्ण हुनुहुन्छ, ईश्वर हुनुहुन्छ। रास मण्डलका बीचमा भगवान विराजित भइबक्सेको त्यस्तो रासेश्वर शान्त स्वरूप भगवान सर्वेश्वर हरिलाई दर्शन गरिरहनु भएको छ। मङ्गलम मङ्गलार्हं च सर्वमङ्गलमङ्गलम् परमानन्दराजं च सत्यम अक्षरम अव्ययम्। भगवान मङ्गलका खानी हुनुहुन्छ, मङ्गल गर्न योग्य हुनुहुन्छ। सबैलाई मङ्गल दिनेवाला भइबक्सन्छ प्रभु। सबैलाई आनन्द दिनेवाला हुनुहुन्छ। भगवान सत्य स्वरूप हुनुहुन्छ। देश काल वस्तु कुनैले पनि परिमित गर्न नसक्ने अविनाशी त्यस्ता भगवान सबै प्रकारका सिद्धिलाई दिनेवाला, प्रकृतिबाट टाढा रहने, प्रकृतिका गुणले रहित भएका, नित्य मङ्गल विग्रहले युक्त भएका परमात्मा सर्वेश्वर श्रीकृष्ण, जसलाई वैष्णवजनहरूले ध्यानका अवस्थामा ध्यान गरिबक्सन्छ। त्यस्ता गोलोकमा विराजित भगवान सर्वेश्वर श्रीकृष्णका सन्निधिमा भगवान स्वयं विष्णु रूपले मलमासलाई लिएर पुग्नु भएको छ। अत्यन्तै सुन्दर यहाँ गोलोकको वर्णन गरियो। अब यहाँ विचारणीय कुरा के छ भने, यहाँ गोलोक, वैकुण्ठ आदि शब्दले यहाँ जो बताइयो, स्थानका हिसाबले कोही अलि माथि, कोही तल, कोही अलि विस्तारवाला, कोही कम विस्तारवाला, कोही इत्यादि जो बताइयो नि, यसमा अलिकति हामीले विवेक पुर्याउनु पर्ने हुन्छ। शास्त्रको निर्णय गर्दा तमाम मूल शास्त्रहरूमा कहीँ कतै असर नगर्ने गरी निर्णय दिनुपर्दछ वक्ताहरूले। कतिपय वक्ताहरूले यिनै प्रसङ्गहरूलाई लिएर तमाम अवतार र अवतारीमा भेद गरेर भगवान श्रीकृष्ण स्वरूप र भगवान स्वयं वैकुण्ठनाथ स्वरूपमा भेद गरेर तमाम निन्दाहरू, तमाम आग्रह वचनहरू यस्तो बोलेको सुन्न पाइन्छ। अत्यन्तै दुःख लाग्दछ। भगवान स्वयं नारायण नै भगवान श्रीकृष्ण हुनुहुन्छ र यी जति पनि गोलोक, साकेत आदि गरेका लोकहरू छन्, यी सबै वैकुण्ठ अन्तर्गत छन्। वैकुण्ठ शब्दको अर्थ हुन्छ विगता
कुण्ठा यस्मात्, जहाँ कुनै प्रकारका कुण्ठा भनेका विकारहरू छैनन् त्यस्तो लोकलाई भनिन्छ वैकुण्ठ। त्यो वैकुण्ठ हो र नै गोलोक हो, वैकुण्ठ हो र नै साकेत हो, वैकुण्ठ हो र नै वैकुण्ठ हो। किनभने गोलोक शब्दलाई शब्दतः के लाउने हो भनेदेखि निर्विकारी भनेर यो शब्दको अर्थ गर्ने हो भने त्यो अर्थ निस्कँदैन। साकेत यो शब्दको पनि निर्विकारी विकार रहित नित्य भन्ने अर्थ निस्कँदैन यदि व्याकरणका हिसाबले यसलाई हेर्ने हो भने। त्यस कारणले यी सबैलाई बताउने मूल शब्द भनेको वैकुण्ठ हो। विगता कुण्ठा यस्मात्, जहाँ कुनै प्रकारका विकारहरू छैनन्, त्यसकारणले वैकुण्ठ शब्द व्यापक शब्द। त्यहाँनिर भक्तका भावअनुसार भगवान काहीँ द्विभुज भएर, काहीँ धनुर्धारी भएर, काहीँ चतुर्बाहु बनेर तत्तत स्थानमा भगवान विराजित हुनु यो भक्तको भाव अनुसार हो। त्यसकारणले स्वयं भगवान नारायण नै राम हुनुहुन्छ, भगवान नारायण नै श्री कृष्ण हुनुहुन्छ। यसोस्ले अवतार र अवतारीमा कति पनि भेद देख्नुहुन्न। यो पहिलो कुरा भयो। वैष्णवजन उसलाई भनिन्छ जसले भगवान विष्णुको पारम्यलाई स्वीकार गर्दछन्। भगवान विष्णु नै परतत्व हुनुहुन्छ भन्नेलाई मात्रै म वैष्णव हुँ भन्ने अधिकार छ। यदि विष्णु अलग हुन्, कृष्ण अलगै हुन्, राम अलगै हुन्, यसरी भेद गर्ने व्यक्तिलाई म वैष्णव हुँ भन्ने अधिकार किञ्चित मात्र पनि रहँदैन। किन वैष्णव शब्दकै निष्पत्ति यसरी भएको छ कि शास्त्रीय देवता यस सूत्रद्वारा शब्द निर्माण गर्ने हो भने विष्णु देवता अस्य इति वैष्णवः। विष्णु भगवान नारायण नै जसका उपास्य देवता हुनुहुन्छ त्यस्तालाई भनिन्छ वैष्णव। अब भन्नुहोस् विष्णु अलग अनि कृष्ण अलग, राम अलग भन्ने व्यक्ति, म कृष्णोपासक हुँ अथवा म रामोपासक मात्रै हुँ, विष्णु चाहिँ सामान्य देवता हुन् भन्ने व्यक्तिलाई वैष्णव हुँ भन्ने अधिकार कहाँबाट आयो? कसै गरी सिद्ध हुन्न। त्यसै गरी तस्य इदम यसले, तस्येदम यस सूत्र अनुसारले वैष्णव शब्द बनाउने हो भने नपुंसक लिङ्गमा वैष्णवम बन्दछ, पुल्लिङ्गमा वैष्णवः बन्दछ। विष्णोः इदम वैष्णवम, भगवान विष्णुको यो हो भन्दा त्यसलाई वैष्णव भनिन्छ। त्यसकारणले भगवान विष्णुका अनन्य उपासकजन उहाँहरूलाई नै वैष्णव भनिन्छ। भगवान विष्णु नै कृष्ण हुनुहुँदा, भगवान विष्णु नै राम हुनुहुँदा, चाहे रामोपासना होस् चाहे कृष्णोपासना होस्, जे गरे तापनि भगवान विष्णुकै एक स्वरूप विशेष भएको हुनाले राम उपासकलाई पनि र कृष्णोपासकलाई पनि म वैष्णव हुँ भन्ने यो अधिकार प्राप्त हुन्छ। त्यसकारणले अवतार र अवतारीमा कति भेद गर्नुहुन्न, यो एउटा जघन्य अपराध हुन्छ। भगवान जहाँ कहीँ पनि जुनसुकै स्वरूपले पनि रहनुहुन्छ नि, अनेक रूपाय विष्णवे प्रभविष्णवे, अनेक रूपले रहन सक्नु नै भगवानको एउटा यो पारम्य हो। भगवान परतत्व हुनुहुन्छ भनेर यो एउटा लक्षण हो। यसै गरी व्याकरणका दृष्टिले विस्तृति व्याप्तो धातुबाट विष्णु शब्द बन्दछ। वेवेष्टि व्याप्नोति चराचरात्मकम इति विष्णु, जसले चराचर जगतलाई व्याप्त गर्नुभएको छ त्यस्तो तत्त्वको नाम हो विष्णु। त्यसकारणले व्यापक अर्थमा पनि विष्णु शब्द नै प्रयुक्त हुन्छ। यसोस्ले वैष्णवजनले भगवान विष्णुको पारम्यलाई स्वीकार्नु पर्दछ अनि हामीलाई वैष्णव हुँ भन्ने अधिकार प्राप्त हुन्छ। उहाँ विष्णु नै भगवान श्रीकृष्ण हुनुहुन्छ, विष्णु नै भगवान राम हुनुहुन्छ। त्यसकारणले हामी रामोपासक पनि र विष्णु उपासक पनि र कृष्णोपासक पनि हामी वैष्णव सिद्ध हुन्छौँ। यो कुरालाई एकदमै ख्याल गरेर वक्ताहरूले बताइदिनुपर्छ। दोस्रो कुरा, यो कथाका उपक्रमलाई पनि राम्रोसँग सम्झनुपर्छ। यसै पुरुषोत्तम मास महात्म्यको तेस्रो अध्यायमा हामीले सुन्यौँ भगवानको यस बेला कृष्णावतार भएको छ। भगवान द्विभुज मुरलीधारी हुनुहुन्छ, पाण्डवहरूको साथमा भगवान पुग्नु भएको छ। पाण्डवहरूलाई भगवान स्वयं आफ्ना श्रीमुखबाट उपदेश गर्दै हुन्छ। भगवान श्रीकृष्ण आफ्नै मुखले के भन्दै हुनुहुन्छ अर्जुनलाई सम्बोधन गरेर भने, प्राप्तो वैकुण्ठ भवनं यत्राहम अवसं नर अन्तर्गृहं समासाद्य मामसो दृष्टवान् परम। जब त्यो अधिक मासको सृष्टि भयो, यो अधिक मास म जहाँ बस्दथेँ त्यहाँ वैकुण्ठमा गयो। यसबाट के सिद्ध हुन्छ? भगवान श्रीकृष्ण आफै भन्दै हुनुहुन्छ, म जहाँ वैकुण्ठमा निवास गर्दछु त्यहाँ यो अधिक मास पुग्यो।
अन्तर्गृहम भित्र गर्भालयमा त्यो मणिमय मण्डपभित्र प्रवेश गर्यो र मलाई उसले दर्शन गर्यो। माम असौ दृष्टवान परम पुरुषोत्तमलाई उसले दर्शन गर्यो। त्यसकारणले तेस्रो अध्यायमा अधिक मासको उपक्रमकै क्रममा भगवान श्रीकृष्ण स्वयं वैकुण्ठमा म विराजित हुन्छु भनेर बताइबक्सँदैछ भने भगवान विष्णु र कृष्ण अलग हुनुहुन्छ भन्नु यो कहाँसम्मको अज्ञानता हो। त्यसकारणले कसैले पनि यस प्रकारको भ्रम गर्न हुन्न, यस प्रकारको आग्रह राख्न हुन्न। भगवान स्वयं विष्णु नै साक्षात् कृष्ण हुनुहुन्छ, भगवान कृष्ण नै विष्णु हुनुहुन्छ, भगवान राम नै विष्णु हुनुहुन्छ, राम नै कृष्ण हुनुहुन्छ। यो वैष्णव सिद्धान्त हो। त्यसकारणले राम उपासक, विष्णु उपासक र कृष्ण उपासक सबैलाई वैष्णव शब्दले बताइन्छ। त्यस्तै अघि बताउनु भयो यसै अध्यायमा 22औं श्लोकमा दृश्यो गम्यश्च वैष्णवैहि, वैष्णवजनहरूद्वारा प्राप्त गर्ने त्यस्तो दर्शनीय लोक गोलोक र त्यहाँनेरिको स्वरूप मेरो त्यस प्रकारका वैष्णवहरूका लागि गम्य स्वरूप हो भनेर। त्यसकारणले वैष्णव भनेका विष्णु उपासक त्यस्ता वैष्णवजन्य गोलोकमा गएर भगवान द्विभुजधारी मुरलीधारीको दर्शन गर्नुहुन्छ। यसबाट पनि के सिद्ध हुन्छ भन्दा अवतार र अवतारीमा कुनै प्रकारको भेद छैन। भगवान स्वयं विष्णु नै श्री कृष्ण हुनुहुन्छ। यसरी अर्थ सिद्ध हुन्छ। र यहाँ बताइएको कथानकलाई हेर्दा र अरू तमाम शास्त्र आगमादि प्रमाणहरू सबैलाई हेर्दा के सिद्ध हुन्छ भने यहाँ बताइएको जो वैकुण्ठ हो अनि यहाँनिर शिवलोकका नजिक वैकुण्ठ बताइएको छ, शिवलोक सँगसँगै वैकुण्ठ अनि वैकुण्ठभन्दा केही मास्त्रपट्टि गोलोक बताइएको छ। यी सबै तमाम कथाहरूलाई हेर्दाखेरि के देखिन्छ भने यहाँ बताइएको वैकुण्ठ भनेको रमा वैकुण्ठ हो, जो ब्रह्माण्डभित्रको वैकुण्ठ हो। किनभने त्यस वैकुण्ठमा जसलाई वेदले तद्विष्णोः परमं पदं सदा पश्यन्ति सूरय दिवीव चक्षुरा ततं तद्विप्रासो विपन्यभोजाग्रीवागुंसस्समिन्धते विष्णोर्यत् परमं पदम भनेर जुन प्रकारको परम पदलाई बताइएको छ, तद्विष्णोः परमं पदम, वेदमा त यही नै बताइएको छ। भगवान विष्णुको पद नै परम पद हो। यदि भेद गर्ने हो भने यहाँनिर वेद मन्त्रै अर्कै परिवर्तन हुनुपर्ने र वेदले अरू नै उपदेश गर्नुपर्ने हो, शब्दान्तर गर्नुपर्ने हो। त्यसकारणले भगवान नारायण भगवान विष्णुको परमपद जसलाई वैकुण्ठ भनिन्छ त्यो नै परमपद हो, परमलोक हो। त्यसकारणले यहाँ भएको जो त्रिपाद विभूति हो, जो विरजादेखि पारी यो अण्डकटालाई पार गरेर सप्तावरणलाई पनि भेदन गरेर विरजामा स्नान गरेर यो सूक्ष्म देहलाई पनि त्यही विरजामा विसर्जन गरिसकेपछि पुगिने जो लोक हो जसलाई दिव्य वैकुण्ठ भनिन्छ, नित्यम अजडम तस्मिन् परब्रह्मणः, जहाँ परब्रह्म परमात्मा भगवान सर्वेश्वर नारायण श्री वैकुण्ठनाथ विराजित भइबक्सन्छ। त्यही भगवानका श्री कृष्णका स्वरूपले ध्यान गर्ने भागवतजनहरूले द्विभुजधारी रूपमा भगवानको दर्शन गर्दछन्। भगवान श्री रामको चिन्तन गर्ने त्यस्ता अनन्य वैष्णवजनहरूले त्यहाँ भगवानलाई धनुर्धारी राजा रामका रूपमा दर्शन गर्दछन्। किनभने ती लोकहरू भनेका अनुभव विशेष हुन्। यहाँका जस्ता ढुङ्गा माटा मुडा यहाँका जस्ता रत्नले बनेका होइनन् तिनीहरू। जसरी स्वप्नमा हामी देख्छौँ, स्वप्नमा अनेक प्रकारका रत्नहरू आउँछन्, महल हुन्छन्, भवन हुन्छन्, गाडी हुन्छ, हामी अनेक प्रकारको आनन्दको अनुभूति गर्छौँ। केवल यहाँ संसारमा स्वप्न देख्दा त त्यो आत्माले ती सबै चिजको अनुभव गर्न सक्छ भने यो संसार सम्बन्ध छोडिसके गएर अनुभवमा डुबेका त्यस्ता मुक्तात्माहरूले अनुभव गर्ने विशेष हुन्। लोक्यन्ते इति लोकाः अनुभव विशेषाः, काम्यन्ते इति कामाः अनुभव विशेषाः, यस्तो अर्थ गर्नुभएको छ आचार्यहरूले। त्यसकारणले त्यो अनुभव विशेष ती लोक हुन्। यहाँका जस्ता यी ढुङ्गा मुडा माटा गजुर गुम्बज ढोका पल्ला यी प्रकारका होइनन् ती, जहाँ पाँच भौतिक तत्त्वको सम्पर्क नै छैन, जो पञ्चोपनि क्षणमय छ। त्यस्तो दिव्य लोकलाई यहाँ हामीले जसरी अर्थ्याउँछौँ त्यस प्रकारले अर्थ्याएर पुग्दैन। त्यसो भएको हुनाले यहाँ बुझ्नुपर्छ के भने यहाँ बताइएको गोलोक, यहाँ बताइएको वैकुण्ठ र यहाँ बताइएको जो शिवलोक छ यो ब्रह्माण्डभित्रकै हो। भगवती लक्ष्मीजीले प्रार्थना गरेपछि अष्टम स्कन्धमा आउँछ रमया प्रार्थ्यमानेन, भगवानले लक्ष्मीजीको प्रार्थनालाई स्वीकार गरेर वैकुण्ठ बनाइदिनु भयो, जसलाई रमा वैकुण्ठ भनिन्छ। जो निर्मित हुन्छ, जसलाई बनाइन्छ त्यो अनित्य पनि हुन्छ। यद उत्पद्यते तद विनश्यति, जो उत्पन्न हुन्छ त्यो नाश हुन्छ, जसको सृष्टि हुन्छ त्यसको लय निश्चित छ। त्यसकारणले भगवानका सङ्कल्प
मा यो जब यी ब्रह्माण्डहरू सबै सकिन्छन् भगवानले सङ्कल्पले ती सबैलाई ती लोकहरूलाई पनि आफूमा समाहित गर्नुहुन्छ। हो त्यस्तो रमा वैकुण्ठको यहाँ चित्रण गरिएको बताइएको, किनभने यहाँनिर अन्डकटाह पार गरेर सप्तावरण भेदन गरेर गइएको वैकुण्ठको चर्चा छैन, त्यसरी गइएको गोलोकको चर्चा छैन। त्यसो हुनाले यो गोलोक पनि श्री राधिकाजीका प्रार्थना अनुसार जसरी लक्ष्मीजीले प्रार्थना गर्नुभयो त्यसै गरी कृष्ण भक्तका लागि स्वयं श्रीजी किशोरीजी राधिकाजीले प्रार्थना गरेर त्यसै वैकुण्ठ त्यसै गोलोकमा भगवान द्विभुजधारी बनेर बसिबसेको छ। त्यसकारणले यो ब्रह्माण्डभित्रकै चित्रण यहाँ गरिएको छ, शिवलोकका नजिकै बताइएको छ। त्यसो हुनाले यो बताइएको त्यो तद्विष्णु हो परमम पदमका अनुसारले बताइएको त्यो परम पद यहाँनिर बताइएको जस्तो देखिन्न। त्यसो हुनाले यी सबै ब्रह्माण्डभित्रका जहाँ अधिक मासको गमन भयो, जहाँ रोदन छ, जहाँ पीडा छ, किनभने न गोलोकमा पीडा हुन्छ न त वैकुण्ठमा पीडा हुन्छ, कष्ट हुन्छ। त्यस कारणले त्यहाँ कुनै प्रकारको कष्ट नहुने भएको हुनाले यो सबै ब्रह्माण्डभित्रकै चित्रण हो भनेर सम्झिनु पर्दछ र आचार्यहरूको यही मत छ। र विशेष गरी भगवानको द्विभुजधारी स्वरूप अथवा धनुर्धारी स्वरूप अथवा शङ्खचक्र गदा पद्मधारी स्वरूप नाम जेसुकै भए तापनि भगवानका यी स्वरूपमा कुनै प्रकारको भेद गर्नुहुन्न। परस्वरूप, विवस्वरूप, विभव, अन्तर्यामी, अर्चा यी 5 प्रकारका भगवानको स्वरूप विशेष छन्। त्यसमध्ये भगवान वैकुण्ठमा स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, म त्यहाँ वैकुण्ठमा विराजित छु। त्यस्ता वैकुण्ठमा भगवान चतुर्बाहु रूपले स्वयं भगवानले द्विभुजधारी भएर गोलोकमा रहिबसेको यो तात्पर्यलाई सम्झनुपर्छ। त्यसकारणले यहाँ कोही देवता साना र ठुला अनि भेद, अनि कुनै लोक तल र कुनै लोक माथि, अनि तल भएको सानो माथि भएको ठुलो भन्ने यस प्रकारको जो आग्रह बुद्धि हो यसलाई लिन हुन्न। यो शास्त्रको सिद्धान्त होइन। यो त भगवत इच्छाले भगवान अनेक रूपले प्रकट हुनुभएको छ। त्यसकारणले हामी विष्णुका उपासक वैष्णवले विष्णुको पारम्यलाई नै स्वीकार गर्नुपर्छ र भगवान विष्णु नै कृष्ण र राम बन्नुभएको यो यथार्थलाई हामीले स्वीकार गऱ्यौँ भने तब मात्र हामीलाई वैष्णव भन्ने अधिकार प्राप्त हुन्छ, अन्यथा त्यो रहँदैन। आज त्यस्ता भगवान नारायण स्वरूपद्वारा भगवान श्रीकृष्ण स्वरूपका त्यस्तो दर्शनका निमित्त भगवान स्वयं अधिक मासलाई लिएर त्यो द्विभुजधारी स्वरूपको महत्त्वलाई प्रकाश गर्नका निमित्त स्वयं भगवान श्री गोलोकमा पुगिबसेको छ। यहाँसम्मका पावन प्रसङ्गहरू 5औं अध्यायमा बताउनु भयो। जय श्रीमन् जय श्रीमन्नारायण, जय श्रीमन्